ओम तापके अंतुजे सक्यारिसों डोंशंगे मिथों धुगे पुंजों बाशिरगे लंबो तबो चेपे सक्या कल्पो केला चाचालो लई केदा लुदा डुजे के द्रुपों तदा मेये के नाम दाटो वाकुंगे ननम चिजाब थमजे के तो जाजु चेते दो शिव्यानाम की संबादा लोये जेडा चेजो बाचेजो तुन्बो थे बाई चेगे करलो कर दो सोलो तसी दिली हाँ नमस्ते आज आमी थांका को बारे में कई जानकारी कराने थांका विशेष करी बौद्ध धर्मावलंबी तमाई प्रख्यात रहेको छ। हाम्रो देश नेपाल हिमाल पहाड़ र तराई मधेश मिलेर बनेको छ। हिमाल संग अथवा सौंदर्य र तरसोत छ। पहाड़संग जड़ीबुटी खनिज फलफूल र स्वास्थ्य पर्यावरण छ। तराई मधेश में अन्न को भंडार छ। त्यसरी नै नेपाल बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक देश हो। हाम्रो पहिचान सगरमाता को देश गौतम बुद्ध को देश र वीरहरू को देश जस्तै विविधतामा एकता भएको देश हो। जहाँ विविधता हुन्छ त्यहाँ अनेक सम्भावना पनि हुन्छ। त्यसैले हामीसँग भएको विविधतामा हाम्रो सम्भावना र संपत्ति को आधार पनि हो। हाम्रो विविधता भित्र नेपाललाई समृद्ध बनाउने अनेक विषय छन् आधार छन्। त्यस्तै विषय वा आधार मध्येको एउटा हो थांका। थांका भन्नाले कपडा वा कागजमाथि लेखिएको चित्र भन्ने बुझिन्छ। पवित्र चित्रहरू भगवान का चित्रहरू थांकामा विशेषत बौद्ध धर्म का देवी देवता को चित्र बनाइन्छ। यसमा पञ्चभूत वज्रसत्व आर्य अवलोकेश्वर मैत्रेय बुद्ध मञ्जुश्री वज्रपाणी तारा आदि पर्दछन्। अनि साक्यमुनि भगवान बुद्ध को जीवनी जन्मदेखि महापरिनिर्वाणसम्म र मण्डालाका थाङ्काहरू एकदमै लोकप्रिय छन्। त्यसो त थाङ्का प्रविधिबाट अन्य धर्मका देवदेवताहरू पनि जस्तै कृष्णलीला भैरव आदिका साथै नदी नाला रुख लहरा पहाड अनेक जीव जन्तुको चित्र पनि बनाएको पाइन्छ। थांका बुद्ध दर्शन सिक्ने र सिकाउने महत्वपूर्ण पाठ्यक्रम हो। यसलाई ध्यान सिक्ने र सिकाउने साधनाका रूपमा पनि लिइन्छ। बौद्ध समुदायमा थांकालाई घरमा राख्न घरमा राख्दा आफ्नो मनकामना पुरा हुने, भूत प्रेत हटेर जाने, रोग अनिष्ट आदिले बास नगर्ने र शान्ति कायम हुने जस्ता धार्मिक विश्वास गरिन्छ। पहिले पहिले थांकालाई धार्मिक आस्थाका साथसाथै ज्ञान र ध्यानको स्रोतको रूपमा लिइन्थ्यो।
अहिले यसलाई महत्वपूर्ण व्यवसायको रूपमा समेत लिइन्छ। थाङ्गर कलाको उत्कृष्ट रूप त हुँदै हो, साथसाथै यो सुन्दर प्रवृत्ति पनि हो। यसको लागि सर्वप्रथम सरेस बनाइन्छ। सरेस भनेको जनावरको छाला पानीमा उमालेर बनाएको चिप्लो बाग्लो झोल हो। त्यसपछि सरेसमा कमेरो माटो हालेर पकाइन्छ र एक प्रकारको गम जस्तो माट तयार पारिन्छ। त्यो माटलाई फ्रेममा तन्काएको सेतो कटन वा सिल्क कपडाको कपडामा दलिन्छ र सुकाइन्छ। यसरी बनाएको कपडालाई तन्काएर तिन चार पटकसम्म चिल्लो ढुङ्गा वा शङ्खले घोटिन्छ। यसो गर्दा कपडा चिल्लो हुन्छ र चित्र कोर्ने योग्य बन्छन्। थाङ्गा कोर्ने काममा पनि विभिन्न चरण र प्रक्रिया हुन्छन्। सर्वप्रथम खाइबा गुरुले सिसा कलमले चित्रको स्केच गर्छन्। स्केच गरेको चित्रलाई तलमाथि नपरोस् भन्ने उद्देश्यले ट्रेसिङ पेपरमा उतारिन्छन्। त्यसपछि स्केच गरेको चित्रमा रङ भर्ने काम सुरु हुन्छ। रङ भर्ने कामपछि चित्रलाई स्पष्ट देखिने गरी लाइन कोर्ने काम गरिन्छ। त्यसपछि सुन्दलिन्छ। थाङ्गमा 24 क्यारेटको उच्च गुणस्तरीय सुन दल्ने चलन छ। यसको लागि सर्वप्रथम सुनलाई सरेससँग मिलाएर पानीमा घोलिन्छ। यसरी घोल्दा पानी माथि हुन्छ र पग्लेको सुन तल जान्छ। पग्लेको सुनको लेबलाई ब्रुसको माध्यमबाट चित्रमा दलिन्छ र सुकाइन्छन्। सुन लगाउने काम सकिएपछि चित्रलाई टल्काइन्छ। अन्त्यमा चित्रमा रहेको देवी देवताको अङ्गहरू स्पष्ट रूपमा देखिने गरी खोल्ने काम गरिन्छ र थाङ्गा तयारीको सम्पूर्ण चरण पुरा हुन्छ। थाङ्गा आवश्यकता अनुसार विभिन्न रङको प्रयोग गरिन्छ। कुन देवी देवताको कस्तो चित्र बनाउने र कुन कुन रङ प्रयोग गर्ने भन्ने आफ्नै नियम हुन्छ। देवी देवताको आफ्नो रङ हुन्छन्। जस्तै पञ्चभूतहरूमध्ये अमिताभ बुद्ध रातो हुन्छ, मेडिसिन बुद्ध नीलो, भैरुचना सेतो, अमोघ सिद्धि हरियो र साक्यमुनि बुद्ध पहेँलो। त्यसरी नै बजर सर्प, आर्य अवलोकेश्वर अनि सेतो तारा आदि सेतो रङ्ग हुन्छन्। मञ्जुश्री चम्बाला पहेँलो हुन्छन्। मैत्रेय नीलो, मैत्रेय बुद्ध नीलो र हरियो तारा हरियो आदि रङ्गका हुन्छन्। बुद्धको जीवन चक्र र मण्डलमा विभिन्न रङको संयोजन गरिन्छ। साथै मुख्य देवदेवताको आफ्नै अलग्गै एउटा रङ भए पनि पृष्ठभूमिमा भने विभिन्न रङको संयोजन गरिएको हुन्छ। कहाँ कस्तो रङ लगाउने भन्ने कुराको निदो खाइबले गर्दछन्। थाङ्गमा प्रयोग गरिने रङ पहिले रुखको पात, बोक्रा, जरा, खानीबाट निस्किएको रासायनिक वस्तु आदिबाट तयार पारिन्थ्यो भने आजकल बजारमा किन्न पाइने रङहरू प्रयोग गरिन्छन्। थाङ्गाको सुरुवात
कहाँबाट र कसरी सुरुवात भयो भन्ने विषयमा थाङ्गको सुरुवात दशौँ शताब्दीबाट भएको मानिन्छ। त्यति बेला नेपाल र तिब्बतका बीचमा स्वतन्त्र रूपमा आवत जावत हुन्थ्यो, सोझो व्यापारिक सम्बन्ध हुन्थ्यो। नेपालीहरू तिब्बतमा व्यापार व्यवसाय मात्र होइन घर गृहस्थी गरेर बस्थे। त्यति बेला नेपाल तथा तिब्बतका बौद्ध मार्गहरूमा कौडमा लेखिएको देवी देवताको पूजा गर्ने चलन थियो। पहिले सामान्य कपडामा सामान्य रूपमा चित्र लेख्ने गरिन्थ्यो, पछि त्यसलाई टिकाउ र कलात्मक बनाउन थालियो। त्यही टिकाउ र व्यवस्थित बनाउने क्रममा थाङ्ग जन्मियो। तिब्बत र चीन नेपाली कलाकारहरूलाई चिकाएरै कला सिर्जना गर्न लगायो। त्यसैले नेपाली कलाकारहरूले तिब्बत र चीनमै गएर पनि थाङ्ग लेख्न थाले। पछिल्लो समयमा थाङ्गहरू नेपाल, तिब्बत, भुटान आदि हिमाली बौद्ध मार्गहरूको पहिचान बनेको छ। थाङ्ग कला प्रेमीहरूको लागि उत्कृष्ट कलाकृति, बौद्ध मार्गहरूको लागि आस्थाको प्रतीक र शान्ति प्रेमीको लागि शान्तिको प्रतीक हो। थाङ्ग बौद्ध मार्गहरूमा लोकप्रिय छ। गुम्बाहरूमा र घर घरमा समेत थाङ्गलाई सजाइन्छ र पूजिन्छ। लामा बौद्ध समुदायमा त हरेक मृतकको नाममा एउटा थाङ्ग अनिवार्य रूपमा चाहिन्छ। बौद्ध मार्गहरूमा अलग अलग इष्टदेवताहरू हुन्छन्। मान्छे मर्दा उसको इष्टदेवता अनुसार अलग अलग थाङ्ग चाहिन्छ। मृतकका नामको थाङ्ग घरमा पूजा गरिन्छ वा गुम्बाहरूमा चढाइन्छ। त्यसो त थाङ्गको बौद्ध मार्गहरूले मात्र नभइकन अरूले पनि किन्छन्। कला मन पराउनेहरू सुन्दर कलाका रूपमा यसलाई किनिन्छन् र नेपाल घुम्न आउने कतिपय पर्यटकहरूले बुद्ध जन्मेको भूमिको चिनोको रूपमा पनि थाङ्गालाई किन्ने गरेको छन्। पछिल्लो समयमा थाङ्गको कला र प्रविधि प्रयोग गरेर अरू धर्मको देवी देवताहरूको चित्रहरू पनि बनाउन थालेको छ। त्यसैले थाङ्ग सबैमा प्रिय छ। विश्वव्यापीकरणको अहिलेको युगमा नेपाल जस्ता विकासमुख देशले विकासित देशको मानिससँग प्रतिस्पर्धा गर्न त गाह्रो नै हुन्छ। त्यसैले संसारभर बिक्न सक्ने आफ्नो मौलिक उत्पादनहरूको प्रवर्तन गर्न आवश्यकता छ। त्यस्तो मौलिक वस्तुको प्रवर्तन गर्न सक्दा मात्र मुलुकको आर्थिक उन्नति सम्भव हुन्छ। थाङ्ग बुद्ध सम्बन्धी कलाको उत्कृष्ट रूप हो। यो हिमाली क्षेत्रको मौलिक कला हो। बुद्ध र हिमाल दुवै नेपालको पहिचान हुन्। यसरी नै नेपाल पर्यटकहरूको सुन्दर गन्तव्य हो। विश्वको सर्वोच्च शिखर सगरमाथा लगायतका सुन्दर हिमालहरू, सुन्दर ताल, झरना, नदी, नाला, पहाड, तराई समेतको सुन्दर प्राकृतिक पर्यटकहरूको लागि प्रमुख आकर्षक हो। साथसाथै भविष्य भाषिक सांस्कृतिक विविधता र मौलिक कलाकृति भएको देश हुनाले पनि नेपाल पर्यटकहरूको रुचाइमा पर्ने देश हो। नेपालमा हरेक जाति समुदायका आफ्ना मौलिक शिल्प प्रविधि र उत्पादन छन्। हामीसँग धातु, काठ, ऊन, बाँस, माटो, पात, बाँस आदिका
साबुन बनाउने आफ्नै प्रकारको सिप र प्रविधि थियो, अझै पनि छ। हाम्रो आफ्नै मौलिकतामा राडी, पाकी, गलैँचा, कागज, कपडा, भाँडा कुँडा, मूर्ति आदिको उत्पादन हुने गरेको पाइन्छ। विश्वव्यापीकरणको बढ्दो प्रभावसँगै आयवित उत्पादनको बढ्दो प्रयोगले हाम्रो मौलिक उत्पादनहरू अहिले पनि सङ्कटमा पर्दै आएको छन्। त्यसैले हामीले हाम्रो मौलिक उत्पादनलाई प्रवर्धन गर्नु आवश्यक छ। थाङ्का हामीले प्रवर्धन गर्नै पर्ने त्यस्तै मौलिक उत्पादन हो। कौडा, जनावरको छाला, कमेरो पनि रङ, सुन आदि थोरै कच्चा पदार्थबाट थाङ्का निर्माण हुन्छ। यसका लागि चाहिने कपडा सजिलै उपलब्ध हुन्छ। कमेरा, पानी जस्ता स्वदेशी कच्चा पदार्थ सजिलै सस्तोमा उपलब्ध हुन्छन्। थाङ्काको लागि चाहिने अलिक महँगो वस्तु भनेकै सुन हो, त्यो पनि असम्भव छैन। थाङ्कामा चढाउने विज्ञ र कामदारहरू स्वदेशमै उत्पादन हुन्छन्। यसको निर्माणमा वातावरणीय क्षति हुँदैनन्, पेट्रोलियम पदार्थको आवश्यकता पर्दैनन्। पातालो र नरम कपडामा बनाइने चित्र भएकोले यो हलुका हुन्छ। यसलाई पट्याएर दोबारेर पनि सजिलै ओसार पसार गर्न सकिन्छ र धुवानी खर्च धेरै लाग्दैन। एउटा सानो कोठामा पनि उत्पादन गर्न सकिन्छ। यसैले यसको उत्पादन लागत सस्तो पर्छ। उत्पादन लागतका तुलनामा यसको मूल्य भने धेरै छ। यो कलाकृतिका साथै आस्थाको प्रतीक भएकोले राम्रो मूल्यमा यसको बिक्री हुन्छ। एउटा थाङ्का 500 देखि लाखौँ मूल्यमा पनि बिक्री हुन्छ। त्यसैले थाङ्का उत्पादन र व्यापारीलाई राम्रै फाइदा हुन्छ। थाङ्का बनाउने विज्ञ र कामदारहरूले राम्रो परिश्रम त पाउँछ नै, साथसाथै कला सिर्जनाबाट प्राप्त हुने सन्तुष्टि पनि पाउँछन्। यसबाट बेरोजगारी समस्या समाधानमा सहयोग पुग्छ। यसको बजार देश बाहिर पनि भएकोले विदेशी मुद्राको आर्जन हुन गई मुलुकको वैदेशिक व्यापारमा सकारात्मक प्रभाव पर्छ। यसबाट नेपाली कला, नेपाली सांस्कृतिक र नेपालमा जन्मिएका बुद्धको बारेमा संसारभर प्रचार प्रसार भई नेपालको इज्जत र गरिमा पनि बढ्छ। थाङ्का नेपालीहरूको राम्रो व्यवसाय हो। धेरै मानिसहरू थाङ्का व्यवसायमा आसित छन्। आजभोलि अरू जातिका मानिसहरू पनि यसमा संलग्न हुन थालेको छन्। थाङ्का व्यवसायमा अबङ्का भएका व्यक्तिहरू समेत सहभागी हुन थालेको छन्। हजारौँ मानिसले यसलाई मुख्य पेसाको रूप बनाएको छन्। वर्षेनी अरबौँ रुपियाँको थाङ्का विदेशमा बिक्री हुन्छ। संसारमा थाङ्का साथसाथै बुद्ध सम्बन्धी मूर्तिहरूको पनि उत्तिकै माग छ। कतिपय बौद्ध मार्गीहरूले थाङ्काको साथसाथै बुद्धको मूर्तिहरू पनि लैजान्छन्। नेपालमा बुद्ध सम्बन्धी मूर्तिको उत्पादन पनि हुने गरेको छ। बुद्ध र भृगुटीको जन्मथलो, कतिपय बुद्ध गुरुहरूको कर्म र ज्ञान थलोको रूपमा रहेको नेपाल संसारभरकै बौद्ध मार्गीहरूको प्रमुख गन्तव्य पनि हो। यसार्थ थाङ्का र मूर्तिलाई सँगसँगै प्रवर्धन गर्न सके नेपाल बुद्ध सम्बन्धी सामग्री उत्पादन र बिक्री गर्ने संसारकै प्रमुख राष्ट्र बन्न सक्छ। हामीले हाम्रो थाङ्कालाई प्रवर्धन गरी
संसारभरको मागलाई पूरा गर्न सकेमा हाम्रो लागि वरदान साबित हुनेछ। हाम्रो देश नेपाल बुद्ध जन्मेको देशमा एकदमै समृद्ध हुनेछ। यति भन्दै आजको हाम्रो यस भिडियोबाट हामी बिदा चाहन्छु। धन्यवाद। भावतु सर्वमङ्गलम्।